हाई एभ्रीवान, आजको भिडियोमा चाहिँ हामी शाओमीको मी इलेभेन एक्स प्रो स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। शाओमीले चाहिँ आफ्नो मी इलेभेन सिरिजमा थुप्रै फोन्सहरू लन्च गरेको छ र कुन फोन कुन हो भनेर कन्फ्युजन हुनु चाहिँ अलिक स्वाभाविक नै हो। हामीसँग भएको चाहिँ शाओमीको मी इलेभेन एक्स प्रो हो, जसलाई चाहिँ कुनै कुनै रिजनमा मी इलेभेन आई अथवा रेडमी के 40 प्रो प्लस भनेर पनि चिनिन्छ। साथै यो फोन चाहिँ शाओमीको फ्ल्यागसिप मी इलेभेनको स्लाइटली डाउनग्रेडेड भर्जन पनि हो। यो फोनमा चाहिँ तपाईँले क्वालकमको स्न्यापड्रागन 888 चिपसेट अनि 108 मेगापिक्सलको क्यामेरा जस्तो फ्ल्यागसिप स्पेक्सहरू पाउनुहुन्छ, तर यो फोनको प्राइस चाहिँ फ्ल्यागसिप फोनभन्दा निकै कम रहेको छ। नेपालमा चाहिँ मी इलेभेन एक्स प्रो जम्मा दुईवटा भेरियन्ट्समा अभाइलेबल छ। एउटा चाहिँ 8 GB ऱ्याम र 128 GB स्टोरेज भेरियन्ट, जसको मूल्य चाहिँ 65,000 रुपियाँ रहेको छ, भने अर्को 8 GB ऱ्याम र 256 GB स्टोरेज भेरियन्टको चाहिँ 68,000 रुपियाँ पर्छ। हाम्रो ग्याजेट बाई टिमको एकजनाले यो फोन चलाएको चाहिँ एक महिना जति भइसक्यो र आजको यो भिडियोमा चाहिँ हामी मी इलेभेन एक्स प्रोको प्राइस हेरिकन मी इलेभेन एक्स प्रो लिँदा ठिक हो कि अलिकति पैसा थपेर फ्ल्यागसिप मी इलेभेन लिँदा तपाईँहरूले बेटर डिल पाउनुहुन्छ भनेर डिस्कस गर्नेछौँ। सो यो रिभ्यू सुरु गर्नु अगाडि चाहिँ आउनुहोस्, यो फोनलाई सुरुमा अनबक्स गरिहालौँ। ओके, सो सुरुमा बक्स खोल्दाखेरि चाहिँ तपाईँहरूले यहाँ एउटा मिनी पेपर बक्स पाउनुहुन्छ। यसभित्र चाहिँ सिम इजेक्टर पिन अनि क्लियर केस, पेपर वर्क र त्यसको साथसाथै तपाईँहरूले चाहिँ यहाँ एउटा 3.5 mm हेडफोन ज्याक टाइप सी डङ्गल पनि पाउनुहुन्छ। त्यसपछि चाहिँ भित्र फोन रहेको छ मी इलेभेन एक्स प्रो, हामीसँग यो ब्ल्याक कलरमा छ। यहाँबाट अझै भित्र हेर्नुहुन्छ भने चाहिँ यहाँ एउटा 33 W फास्ट चार्जर र USB टाइप सी केबल्स रहेका छन्। ओके, सो मैले चाहिँ अघि नै मी इलेभेन एक्स प्रो मी इलेभेनको स्लाइटली डाउनग्रेडेड भर्जन हो भन्दाखेरि त्यो कुरामा पर्फर्मेन्स चाहिँ पर्दैन, किनभने मी इलेभेन एक्स प्रोमा चाहिँ मी इलेभेन जस्तै क्वालकमको फ्ल्यागसिप स्न्यापड्रागन 888 चिपसेट अनि 8 GB अफ DDR5 ऱ्याम र UFS 3.1 स्टोरेज भएको पाउनुहुन्छ तपाईँहरूले, जसले गर्दाखेरि चाहिँ मी इलेभेन एक्स प्रोको पर्फर्मेन्स फ्ल्यागसिप लेभलको रहेको छ। कम्पेयर गर्ने हो भने चाहिँ स्न्यापड्रागन 870 भएको फोन्सहरू जस्तै पोको F3 भन्दा चाहिँ यसको पर्फर्मेन्स फास्ट छ, र यो कुरा चाहिँ हेभी एप्स ओपन गर्दा र त्यही एप बिच मल्टिटास्किङ गर्दा यहाँ ठ्याक्कै नोटिस हुन्छ। गेमिङ पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ हाई सेटिङ्स र 60 FPS मोडमा गेन्सन इम्प्याक्ट खेल्दा 58 FPS अचिभ गर्न सक्छ यो फोनले विथ ओभर 90% स्टेबिलिटी। त्यसै गरी पब्जी पनि HDR ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट्समा 60 FPSमा 96% स्टेबिलिटीका साथ चल्छ। कल अफ ड्युटी जस्तो अलि लेस डिमान्डिङ गेम चाहिँ भेरी हाई ग्राफिक्स र म्याक्स फ्रेम रेट्समा 60 FPS र 100% स्टेबिलिटीको साथ खेल्न मिल्छ यसमा। तर स्न्यापड्रागन 888 भएको अरू फोन्सहरू जस्तै यो फोन पनि कुनै GPU इन्टेन्सिभ कामहरू गर्दा अथवा हाई सेटिङ्समा गेम खेल्दाखेरि चाहिँ यो क्यामेरा मड्युल लिएर तात्ने गर्छ र कहिलेकाहीँ त अनकम्फर्टेबल नै हुने गरी पनि तात्छ यो फोन। सो मेरो सजेसन चाहिँ अलिकति सेटिङ्सलाई डायल डाउन गरेर खेल्दा चाहिँ बेटर हुन्छ। ओके, सफ्टवेयर फ्रन्टमा चाहिँ यु गाइज माइट नो द्याट आई एम नट सच अ ह्युज फ्यान अफ MIUI, र यो फोनको डिस्प्लेमा चाहिँ यस्तो इस्युज पनि थियो जहाँ चाहिँ यसको स्क्रिनको सर्टन पोर्सन चाहिँ इरेस्पोन्सिभ भएर जान्थ्यो र स्क्रोल हुँदैन थियो, तर थ्याङ्कफुली MIUI 12.5 अपडेटपछि चाहिँ यो इस्यु फिक्स भएको छ। अहिले भने यस्तो कुनै पनि समस्या हामीले भोगेको छैनौँ। मुभिङ अन, यो फोनको पर्फर्मेन्स चाहिँ टप क्लास भए तापनि यसको डिजाइन चाहिँ निकै बेसिक नै छ। इनफ्याक्ट यस्तो मिरर्ड फिनिस नभएको भए त यो फोन निकै सस्तो पर्ने पोको F3 जस्तै नै देखिन्छ, र हातमा लिँदा पनि यसको फिल चाहिँ त्यस्तो प्रिमियम छैन, बेसिकली एउटा अप्पर मिड रेन्ज फोन जस्तै मात्रै छ भनौँ न। इन कम्पेरिजन मी इलेभेनको म्याट ब्याग अनि मेटल फ्रेम्स र स्लाइड कर्भ्स चाहिँ हातमा लिँदाखेरि निकै प्रिमियम र आर्गोनोमिक फिल हुन्छ, इभन दो यी दुई फोनको वेट चाहिँ एउटै नै छ। प्लस प्राइसलाई लो राख्नको लागि चाहिँ शाओमीले यो फोनबाट निकै फ्ल्यागसिप एस्पेक्ट्सहरू हटाएको छ, जस्तै यो फोनमा IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स छैन अनि वायरलेस चार्जिङ सपोर्ट छैन र यहाँ अगाडि र पछाडि चाहिँ गोरिल्ला ग्लास 5 प्रोटेक्सन मात्रै छ। तर त्यस्तो भन्दै गर्दा फेरि यी ओमिसन्सहरूले चाहिँ त्यस्तो आकाश पातालको फरक चाहिँ पर्दैन, सो ठिकै छ। तर शाओमीले एउटा कम्प्रोमाइज गरेकै एस्पेक्ट चाहिँ फिङ्गरप्रिन्ट सेन्सरमा हो, किनभने मी इलेभेन एक्स प्रोमा चाहिँ कपेसिटिभ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर छ। यो प्राइसको फोनमा चाहिँ शाओमीले अलि प्रिमियम इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भन्दैमा फेरि यो साइड माउन्टेड इम्प्लिमेन्टेसन रिलायबल चाहिँ रिलायबल नै छ है। अब चाहिँ यो फोनको डिस्प्लेको बारेमा कुरा गरौँ। यहाँ चाहिँ तपाईँले निकै राम्रो 6.67 इन्चेसको एमोलेड डिस्प्ले पाउनुहुन्छ। अब मी 11 जस्तो क्युएचडी चाहिँ होइन, यो चाहिँ फुल एचडी मात्रै हो, तर यो डिस्प्ले चाहिँ सफिसियन्टली ब्राइट हुनुको साथसाथै यसको भ्युइङ एङ्गल्स अनि कलर्स र कन्ट्रास्ट चाहिँ सबै राम्रो छ। प्लस यसमा चाहिँ 120Hz रिफ्रेस रेट र 360Hz टच स्याम्पलिङ रेट पनि छ, जसले गर्दा स्क्रोलिङ र टाइपिङ गर्न चाहिँ निकै मजा आउँछ यो फोनमा। साथै यो फोनमा HDR10+ कम्प्लायन्स हुनुको साथसाथै यसमा DCIP3 कलर कभरेज पनि रहेको छ। स्याडली मी 11 एक्स प्रोमा डिसी डिमिङ फिचर चाहिँ छैन, तर ब्लु लाइट एमिसन्स कम गर्नको लागि कम्पनीले चाहिँ यो फोनमा SGS सर्टिफिकेसन भने चाहिँ इन्क्लुड गरिदिएको छ। सो ओभरअलमा चाहिँ मी 11 एक्स प्रोको डिस्प्ले इज अलमोस्ट फ्ल्यागसिप लेभल, र शाओमीले चाहिँ यो फोनमा निकै राम्रो स्टेरियो स्पिकर्स पनि इन्क्लुड गरेको छ। अब यो स्पिकर ट्रु स्टेरियो स्पिकर चाहिँ होइन, तर आई एम क्वाइट इम्प्रेस्ड विथ इट। यो फोनको अडियो आउटपुटमा चाहिँ तपाईँहरूले राम्रो डिटेल्स र डाइनामिक रेन्ज एक्सपिरियन्स गर्न सक्नुहुन्छ, र अडियो पनि लाउड इनफ नै छ। ओके, अब चाहिँ क्यामरातर्फ कुरा बढाउँ। मी 11 एक्स प्रोमा चाहिँ तपाईँले 108 मेगापिक्सलको प्राइमेरी स्यामसङ आइसोसेल HM2 सेन्सर अनि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 5 मेगापिक्सलको डेप्थ सेन्सर गरी ट्रिपल क्यामरा सेटअप पाउनुहुन्छ। अब अन पेपर चाहिँ 108 मेगापिक्सलको क्यामरा भन्दा निकै ठुलो कुरा हो जस्तो लाग्न सक्छ, तर रियल लाइफ पर्फर्मेन्समा चाहिँ यो क्यामराको क्वालिटी एभरेज मात्रै छ, एन्ड अल अफ दिस ह्याज अ लट टु डु विथ यो क्यामराको कलर अप्टिमाइजेसन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि शाओमीकै मी 11सित कम्पेयर गर्दा मी 11 एक्स प्रोको निकै सेचुरेटेड आउटपुट आउँछ। पिक्चर्सहरू चाहिँ यो 108 मेगापिक्सलको सेन्सरले खिचेको भएर सार्प नै छ, तर यहाँ अलि अननेचुरल डिटेल प्रोसेसिङ भएको चाहिँ नोटिस गर्न सकिन्छ। अल्ट्रा वाइड एङ्गल इमेजेस चाहिँ यी दुई फोनको क्यामराबाट राम्रो र वेल डिटेल्ड नै देखिन्छ। यहाँ चाहिँ प्राइमेरी क्यामरा जस्तो अति सेचुरेटेड आउटपुट छैन मी 11 एक्स प्रोको, तर ध्यान दिएर हेर्दाखेरि चाहिँ मी 11कै फोटोमा बेटर डाइनामिक रेन्ज भएको देख्न सकिन्छ। अब पोर्ट्रेट्सको कुरा गर्नुपर्दा चाहिँ मी 11 एक्स प्रोको आउटपुट अलिक डार्क र अननेसेसरीली सार्पेन्ड आउँछ। मी 11ले भने चाहिँ स्किनको कलर राम्रो प्रड्युस गरेर फोटोलाई बडी प्लिजिङ बनाउँछ, सो यो कुरामा पनि मी 11 नै बेटर छ। अब नाइट टाइममा चाहिँ फेरि मी 11 एक्स प्रोले राम्रो काम गर्छ। यसको 108 मेगापिक्सल सेन्सरले मजाले लाइट क्याप्चर गरी डिटेल सबै राम्रोसँग मेन्टेन गर्छ। इभन नाइट मोडले पनि फोटोलाई अझै बेटर र डिटेल्ड बनाउन मद्दत गरेको देख्न सकिन्छ। हुन त मी 11को फोटोजहरू अलिकति अझै ब्राइट चाहिँ छ, तर मी 11 एक्स प्रोलाई पनि नराम्रो भन्न चाहिँ सकिँदैन। अल्ट्रा वाइड एङ्गल नाइट टाइम इमेजेस चाहिँ फेरि मी 11बाटै बेटर डिटेल र सार्प आउने गर्छ। फाइनली म्याक्रो इमेजेस चाहिँ मी 11 र मी 11 एक्स प्रो दुबईमा नेक टु नेक नै छ। ओके, मुभिङ अन, भिडियोग्राफी साइडमा चाहिँ मी 11 जस्तै मी 11 एक्स प्रोबाट पनि 8K 30fpssम्मको भिडियो खिच्न मिल्छ, तर त्यस्तो स्टेबल आउटपुट चाहिँ आउँदैन। 4K 60 र 30fpsमा चाहिँ दुवै क्यामराबाट स्टेबल र राम्रो क्वालिटीको भिडियो खिच्न सकिन्छ। अल्ट्रा वाइड एङ्गल भिडियोस चाहिँ मी 11 एक्स प्रोमा 1080p 30fpsमा मात्रै सीमित छ, भने मी 11बाट चाहिँ तपाईँहरूले 1080p 60fpsमा पनि खिच्न सक्नुहुन्छ। ओके, सेल्फी भिडियोजको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ 4K रेजोल्युसनमा रेकर्डिङ अप्सन नदेख्दाखेरि चाहिँ अलिकति डिसअपोइन्टेड छु म, तर त्यो बाहेक 1080p 30 र 60fpsमा चाहिँ भिडियो क्वालिटी राम्रै आउँछ। यहाँ सब्जेक्ट टु स्किनमा चाहिँ अलिकति रेड टिन छ, अलि डोमिनेन्ट छ रेड टिन चाहिँ, तर त्यो बाहेक स्टेबिलाइजेसन चाहिँ राम्रै छ र माइक्रोफोनको क्वालिटी पनि जियोस एक्सेप्टेबल नै छ जेनरल पर्पज रेकर्डिङको लागि चाहिँ। ओभरअलमा चाहिँ हाम्रो यो क्यामरा कम्पेरिजनबाट हामीले मी 11 एक्स प्रोको क्यामरा मी 11भन्दा इन्फिरियर भएको देख्न सक्छौँ, र यो कुरालाई लिएर मैले यति धेरै कम्प्लेन गर्नुको रिजन चाहिँ यी दुवै फोनमा एउटै आइएसपी छ, र मी 11 एक्स प्रोको 108 मेगापिक्सल सेन्सर पनि फ्ल्यागसिप लेभलकै भए तापनि शाओमीले अप्टिमाइजेसनमा चाहिँ ध्यान दिएको छैन, र यस्तो डिस्क्रिमिनेसन चाहिँ नहुनुपर्ने हो भन्ने मेरो धारणा हो। फाइनली अब चाहिँ मी 11 एक्स प्रोको ब्याट्रीको बारेमा कुरा गरौँ। यसमा भएको 4520 mAh को ब्याट्रीको इन्ड्युरेन्स चाहिँ राम्रै छ।
हाम्रो युसेजमा चाहिँ हामीले रेगुलरली 6-6.5 घन्टा को इन्ड्युरेन्स पाएका थियौँ र हामी चाहिँ अलि हेभी युजर नै हो. सो यतिको स्क्रिन अन टाइम पाउनु भनेको चाहिँ राम्रै मान्न सकिन्छ र त्यसबाहेक यो फोनको स्ट्यान्ड बाई टाइम पनि राम्रो रहेको छ, विच इज अनदर प्लस. चार्जिङको लागि चाहिँ यहाँ तपाईँहरूले 33 वाटको चार्जिङ सपोर्ट पाउनुहुन्छ विथ 33 वाटको चार्जर इनसाइड द बक्स, जसले चाहिँ यो फोनलाई 51 मिनटमा फुल चार्ज गरिदिन्छ. अब मी 11X Pro चाहिँ 1+9 जस्तो 65 वाटको चार्जिङ अथवा मी 11 जस्तो 55 वाटको फास्ट चार्जिङ सपोर्ट नभए तापनि यतिको चार्जिङ स्पिडलाई डिसेन्ट नै मान्न सकिन्छ. ओके, सो मेरो टिमले चाहिँ मी 11X Pro चलाएको निकै समय भइसक्यो र सुरु सुरुमा चाहिँ यो फोनमा भएको डिस्प्ले इस्युजले गर्दा हाम्रो एक्सपिरियन्स त्यस्तो सेटिस्फ्याक्टरी थिएन, तर अहिले चाहिँ यो इस्यु फिक्स भइसकेपछि हाम्रो वर्डिक्ट टोटल्ली नै चेन्ज भएको छ. नेपालमा चाहिँ यो फोन 65,000 रुपियाँ पर्छ र यो प्राइसमा चाहिँ यसको एक्सेलेन्ट पर्फर्मेन्स कपल्ड विथ गुड डिस्प्ले र राम्रो ब्याट्री लाइफले चाहिँ यो फोनलाई एउटा राम्रो अप्सनको रूपमा प्रस्तुत गर्दछ. प्लस शाओमीको मिड रेन्ज फोन्सहरू जस्तो यहाँ सफ्टवेयर अप्टिमाइजेसनको प्रब्लम पनि छैन, विच इज अनदर प्लस. स्टिल यो प्राइस रेन्जमा चाहिँ हामीहरू राम्रो क्यामेरा पर्फर्मेन्स पनि खोज्छौँ र मी 11X Pro यो एस्पेक्टमा चाहिँ त्यस्तो स्ट्रङ छैन. सो यदि तपाईँहरू चाहिँ अलिक क्यामेरा सेन्ट्रिक अडियन्स हुनुहुन्छ भने चाहिँ दिस इज नट द फोन फर यु. त्यसको लागि चाहिँ तपाईँहरूले स्यामसङको ग्यालेक्सी S21 अथवा शाओमीकै फ्ल्यागसिप मी 11 लिँदा बेटर हुन्छ. तर क्यामेरा बाहेक ओभरअलमा चाहिँ मी 11X Pro 65,000 रुपियाँको लागि चाहिँ निकै वर्थ इट अप्सन हो. सो यही नै थियो हाम्रो मी 11X Pro अनबक्सिङ र फुल रिभ्यू. तपाईँहरूलाई यस्तै ग्याजेट्स र टेक सम्बन्धी भिडियोहरू हेर्नमा रुचि छ भने चाहिँ हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.